के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। असोज महिना 2081 सालको म मीन राशिको राशिफल लिएर उपस्थित भइसकेको छु। मीन राशिका व्यक्तिहरूका लागि 2081 साल असोज महिना कस्तो रहन्छ? नमस्कार पूजनीय बुबा आमा गुरुजन पेरो दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई लाइक सेयर र कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दिनु होला। मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि सूर्य षष्ठौँ स्थानको मालिक भएर तपाईँको आठौँ भावमा गोचर गर्दैछन्। यो बेला तपाईँको लागि फलस्वरूप तपाईँले पैतृक सम्पत्ति विशेष गरेर सूर्यको आठौँ घरमा गोचर गर्ने भएका कारणले यो बेलामा तपाईँको पैतृक सम्पत्ति अन्य केही स्रोत साधनबाट लाभहरू प्राप्ति हुने र तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू आउन सक्ने योगहरू छन्। जागिर पेसा व्यापार व्यवसाय उच्च अधिकारी सहकर्मीहरूसँगको समस्या सामना गर्नुपर्नेछ, किनकि यसवादीमा जीवनमा अनेक लक्ष्यहरू बढ्न सक्छन्, केही बाधाहरू हुन सक्छन्। व्यापार व्यवसाय पैतृक सम्पत्तिबाट केही लाभ मिल्ने योगहरू छ। यसमा चाहिँ तपाईँको खासै त्यसमा नकार्न चाहिँ सकिँदैन। फेरि पनि आर्थिक हिसाबले तपाईँले ऋण लिनुपर्ने अवस्था हुनसक्छ। प्रतिस्पर्धीहरूमाथि तपाईँको लागि केही दबाबहरू विभिन्न कार्यहरू रहन सक्छन्, खर्च बढ्न सक्छ। तपाईँको जीवनसाथीसँगको खुसीको कमीको महसुस हुनसक्छ र जसका कारणले खुसी हुने सम्भावना कम देखिन्छ। जीवनमा मानसिक तनाव चिन्ता भयहरू आदि रहन सक्छन्। अन्तमा यदि हामी स्वास्थ्यको कुरा गर्ने हो भने तपाईँको छालासँग सम्बन्धित समस्या हुनसक्छ, मुखको एलर्जीहरू हुन सक्ने देखिन्छन्। अनेक कारणहरू अनेक प्रकारका समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दा वृद्ध भ्रमणहरूलाई भोजन गराउनुहोला। र शुक्र तपाईँको लागि सूर्यको जुन गोचर छ, यति बेला चाहिँ बुध पनि तपाईँको अस्त हुनेछ सिंह राशिमा। बुध तपाईँको चौथो र सातौँ घरको मालिक भएर तपाईँको षष्ठौँ भावमा रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँलाई यो बेलामा चाहिँ अलिकति समस्या बाधा अवरोधहरू सङ्कटहरू सङ्कल्पमा कमी र करियरमा पुनः ध्यान दिनुपर्ने अलिकति कठिनाईको योगहरू देखाएको छ। र व्यापार व्यवसाय साझेदारी कामहरू समस्याहरू अलिकति व्यापारमा कमीको योगहरू छ। जीवनमा खर्च बढ्नेछ, ऋण लिन बाध्य बनाउन सक्छ, पैसाहरू खर्चाउन सक्छन्। जीवनको बारेमा जीवनसाथीसँग वाद विवादको कारण छ, सामान्यता कमीको योगहरू छन्। आर्थिक दृष्टिले ऊर्जा सास आँट बल पराक्रम आदि जति पनि छन् स्वास्थ्यका विषयमा असर गर्न सक्ने योगहरू छ। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, त्यो गर्दाखेरि तपाईँको जीवनमा राम्रो हुन्छ। वहीँ शुक्रले पनि राशि परिवर्तन गरेका छन्, कन्या राशिमा प्रवेश गर्ने छन्। मीन राशिका व्यक्तिलाई तेस्रो र आठौँ घरको समय तपाईँको लागि विशेष गरेर आठौँ घरमा शुक्रको गोचर हुनेछ, त्यति राम्रो फल नदिने देखिएको छ। शुक्रको गोचर तपाईँलाई विभिन्न अवस्थामा मामिलामा धेरै समस्याहरू उत्पन्न गर्ने, अप्ठ्यारो परिस्थिति गर्ने, पार्टनरसिपसँगको सम्बन्धमा सम्पत्तिमा वाद विवाद सासु ससुरको सम्बन्धमा तपाईँलाई केही नराम्रो प्रभावहरू, यी विभिन्न कारण छन्। केही गोप्य योजनाहरू राख्नुपर्नेछ, गोप्य तरिकाले काम गर्नुपर्नेछ, यसबारेमा केही नयाँ पाठहरू सिक्नुपर्ने भर्ना आदिको विषयलाई लिएर तपाईँको लागि केही राम्रो नराम्रो केही कारणहरू हुन सक्छन्। दाजुभाइ दिदीबहिनी वाद विवादहरू मुद्दा मामिला कोर्ट कचारीहरू तपाईँको यो गोचर सम्बन्धी तपाईँलाई स्वास्थ्यमा समस्याहरू अलिकति मूत्रसँग सम्बन्धित सङ्क्रमणहरू स्वास्थ्यमा अवरोधहरू तपाईँको लागि देखाएको छ। मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा ख्याल गर्नुपर्छ, शारीरिक सरसफाइमा ध्यान दिनुपर्छ। सल्लाह सुझाव अनुसार मादक पदार्थ चिल्लो पदार्थ उपयोग वस्तुहरू तपाईँले केही विषयमा ध्यान दिनुपर्नेछ। विराजमान रहँदाखेरि शुक्र तपाईँको लागि दोस्रो घरमा रहँदा बचत वाणी पारिवारिक आदि अवस्थामा तपाईँको लागि यहाँ अनेक प्रकारका बाधाहरू आउन सक्ने देखिन्छन्। पारिवारिक वातावरण सुखद शान्तिले भरिपूर्ण रहे तापनि समयमा तपाईँको बोली मिठास नै रहनेछ र वाणीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। दिनौ महेश्वर मर्दिनीको पाठ गर्नुहोला, माता दुर्गा भवानीको पाठ गर्नुहोला, राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छ। मीन राशिमा यसै गरी मङ्गलको पनि गोचर छ। अब हामीले यसमा चाहिँ मीन राशिका व्यक्तिलाई अब गोचरले चाहिँ पाँचौँ घरमा हुनेछ, यसले चाहिँ प्रेम सम्बन्धमा तनाव बढाउनेछ। प्रियजनको बिचमा सामान्य कुराहरू मनमुटाव हुनेछन्, झगडा हुनेछ, केही अटुट सम्बन्धहरू टुट्न सक्छ। विद्यार्थीहरूका लागि चुनौती हुनसक्छ, हतारमा निर्णय नलिनुहोला, विभिन्न विषयबाट ध्यान हट्न सक्छ, घाटा हुनसक्छ। विवाहित व्यक्ति दाम्पत्य जीवन छोराछोरीको लागि तनावग्रस्त हुनसक्छ, जसका कारणले आर्थिक समृद्धिमा बाधा पुग्न सक्छ, आर्थिक स्थितिहरू खलबलिन सक्छ। विदेश अध्ययनका लागि तपाईँको लागि जाने योगहरू देखेका छन्, विदेशमा बसेर धन सम्पत्ति कमाउने योग छ, यसमा चाहिँ अलिकति अवरोधहरू देखिन्छन्। किनकि भन्दाखेरि मङ्गलको जुन गोचर छ तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि यो बेलामा पाँचौँ घरमा दुर्लभ राशिमा रहेका कारणले गर्दा त्यति राम्रो मानिँदैन।
तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू, दिमागलाई अशान्ति, पेटको समस्या, जलन, उच्च रक्तचापको समस्या, पाचन क्रिया प्रणालीसँग सम्बन्धित तपाईँको लागि धेरै अवरोधहरू, मङ्गलको सन्तानसँग सम्बन्धित मामिलामा कमजोर अवस्था देखाएको छ, बच्चासँग सम्बन्धित तपाईँको लागि अप्ठ्यारो देखाएको छ, चिन्ताको योगहरू छ, सामान्यतः तपाईँको विषयहरूमा केही मनमा दुर्लभता आउन सक्छ, आदि नराम्रा प्रभावहरू, नेगेटिभ एनर्जीहरू, स्वास्थ्य सङ्कटहरू, समस्याको सामना गर्नुपर्ने धेरै कारणहरू छन्। जसका कारणले गर्दा तपाईँलाई अलिकति कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटबाट तपाईँ जोगिनुपर्ने अवस्था समेत देखिएको छ। त्यति बेला आफूले सोचे जस्तो अलिकति राम्रो प्रतिफल परिणामहरू नआउने र भाग्यमा अवरोधहरू पर्ने विभिन्न कारणहरू तपाईँका जीवनमा पर्न सक्छन्। त्यस कारणले गर्दाखेरि समग्रमा जति पनि हुनुहुन्छ यो बेला भनेको तपाईँहरूले अलिकति धैर्यता राखेर काम गर्नुपर्ने अवस्था देखाउँछ। वहीँ अब मैले बुधको गोचर लिँदैछु। बुधले फेरि कन्या राशिमा प्रवेश गर्नेछ। मीन राशिका व्यक्तिलाई बुधको यो गोचर तपाईँको राशिबाट सातौँ घरमा हुँदाखेरि विवाह, पार्टनर आदि जीवनबाट साझेदारी काममा सुत्दै हुनुहुन्छ भने केही विवाहित व्यक्तिहरूको लागि शुभ राम्रो प्रतिफल, जीवनमा अतिरिक्त माया, प्रेम, सहयोग, स्नेह, भूमि, भवन, सुधार, सम्बन्ध, एकअर्काप्रतिको सम्मान, ट्रान्जिटले तपाईँलाई पति पत्नी एकअर्कासँग करियरमा प्रगति, उन्नति, फलस्वरूपको तपाईँको लागि केही क्षेत्रमा प्रगति, मान सम्मान, इज्जत आदिका योगहरू छन्। व्यक्तिगत जीवनमा अनुकूल रहनेछ। यसवादीमा पारिवारिक जीवनबाट पारिवारिक आवश्यकता सहयोगहरू देखिएका छन्। जीवनमा कार्यक्षेत्र, कर्मक्षेत्र, तपाईँको लक्ष्यहरू प्राप्त गर्न सक्ने, मद्दत र साझेदारी, व्यापार व्यवसायमा शुभ र राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। उच्च व्यापार व्यवसाय साझेदारी काममा सुधार हुनेछ र यसका कारणले व्यवसायको विस्तार रूपमा वैदिक र भौतिक रचनात्मक योजनाहरू सफलतापूर्वक लागू गर्नुहुनेछ भनेर देखिन्छ। लेखा वा व्यवस्थापन पदमा काम गर्नेहरू बुधको शुभ प्रभावहरू रहने देखिन्छ, किनभने तपाईँको विलक्षणता क्षमताको प्रभावहरू बढी हुन सक्ने देखिन्छ। सामान्यतः तपाईँको काम कर्म प्रत्येक कार्यका लागि हिसाब गरेर तपाईँले प्रत्येक क्षेत्रबाट समाधान र होसियार भएर काम गर्नुपर्ने हुन्छ। मीन राशिका व्यक्तिलाई अध्ययन शिक्षामा ध्यान दिनुपर्ने हुन्छ। अरूसँग सम्बन्ध बढ्ने या तपाईँको लागि केही समाज प्रतिष्ठा उच्च मद्दतहरू प्राप्ति गर्न सक्ने देखिन्छ। दैनिक रूपमा तपाईँले दुर्गा चालिसाको पाठ, दुर्गा सप्तशतीको पाठ गर्नुभयो भने राम्रो हुन्छ, किनकि बुध ग्रह तपाईँको लागि यति बेला बुध चौथो र सातौँ घरको मालिक भएर सातौँ घरमा गोचर गरिरहँदाखेरि तपाईँलाई सामान्यतः शुभ नै मानिने छैन, तर चाहिँ त्यति शुभ त मानिने छैन, किन भन्दा अलिकति अवरोधहरू, बाधाहरू त ल्याउँछ नै, केही समस्याहरू त ल्याउँछ नै। आफ्नै राशिमा तपाईँको लागि रहँदाखेरि यसले नकारात्मक नतिजा पनि दिने छैन, किनकि उच्च राशिमा छ तर नकारात्मक नतिजा पनि दिने छैन। यसले शुभ अशुभ फलमा बराबरी मात्रामा देखिन्छ। समाधानीपूर्वक अगाडि बढ्नुभयो भने जीवनमा, वैवाहिक जीवनमा राम्रो हुनेछ। काम कर्म सफलता समय तपाईँको नयाँ व्यापार व्यवसाय अगाडि बढ्नु अगाडि, तपाईँले सुरुवात गर्नु अगाडि अनुसन्धानका क्षेत्रहरू, साझेदारी, कर्म कार्यहरू, व्यापार व्यवसायका वृद्धिका योगहरू समग्रमा देखिन्छन्। किनकि बुध ग्रहले यसरी राशि परिवर्तन गर्दै गर्दा बुध तपाईँको लागि एउटा राजकुमार ग्रह हुन्, वाणीका प्रभाव हुन्, व्यापारका कारक हुन् र जसका कारणले उच्च राशिमा रहने भएका कारणले आधारभूत तपाईँको लागि शुभ फलको प्राप्ति र अन्य सुफल प्राप्ति गराउने योगहरू देखिएका छन्। किन भन्दाखेरि बुधको गोचर तपाईँको लागि समग्रमा हामीले हेर्ने भने केही लाभहरू, केही उन्नतिहरू, केही प्रगतिहरू, केही सुख शान्तिहरू, समृद्धिहरू प्रदान गरेर तपाईँलाई शुभ फलको प्राप्ति अवश्य नै गराउने योगहरू देखिएका छन्। आत्तिनु भएन, धैर्य त राख्नु पर्यो र तपाईँले गणेशको आराधना गर्ने, गणेशको मन्त्र जप गर्ने आदि कामहरू गर्दै जानुभयो भने पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ र दैनिक रूपमा दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ, भाग्यले साथ दिनेछ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। आत्तिएर काम गर्दाखेरि समस्यामा पर्न सक्ने, बाधाहरू हुने, रिसमा आवेशमा आउँदाखेरि समस्यामा पर्न सक्ने योगहरू धेरै देखिएका छन् र तपाईँको लागि कठिन र अप्ठ्यारो परिस्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दा हरेक कामहरू सोच सम्झेर गरेको राम्रो हुनेछ। नआत्तिनु, धैर्यता राख्नु नै तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफलको प्राप्ति हुनेछ। नत्र धेरै सङ्कट, समस्याहरू, बाधाहरू तपाईँले बिहोर्नुपर्ने अवस्था पनि तपाईँको चिन्हमा, तपाईँको कुण्डलीमा, तपाईँको राशिफल अनुसार देखिनेछ। त्यसका कारणले गर्दाखेरि विचार गर्नुहोला। राधेश्याम, हर हर महादेव।